अहिले हामी 25 बेड क्यान्सर फोकस्ड हस्पिटल जनकपुरमा चलाइरहेका छौं 2018 देखि अनि एउटा 200 बेडको क्यान्सर अस्पताल चाहिँ हामी बनाउन लागिरहेका छौं सो वी हेभ एक्वायर्ड 4 बिघास अफ ल्यान्ड विदिन द सिटी अफ जनकपुर अनि एउटा त्यो बिल्डिङको आर्किटेक्ट डिजाइन पनि गरिसकियो अनि नक्सा पास पनि भइसक्यो अब केही एउटा सरकारी एप्रुभलहरु केही बाँकी छ त्यो हुने बित्तिकै हामी के रे कन्स्ट्रक्सन सुरु गर्छौं गोल इज टु क्रिएट अ वर्ल्ड क्लास क्यान्सर हस्पिटल सो एउटा त्यो आर्म भयो हाम्रो एउटा क्यान्सर रिसर्च इन्स्टिट्युट इस्टाब्लिश गर्ने बाइ 2027 अनि त्यसमा हामी लागिरहेका छौं टु इस्टाब्लिश आवर ओन क्यान्सर रिसर्च इन्स्टिट्युट अमेरिकाको सियाटल हाम्रो बेलभ्यू भन्ने ठाउँमा बेलभ्यू जुन सियाटलको ठ्याक्क बाहिर छ त्यहाँ चाहिँ हाम्रो क्यान्सर रिसर्च इन्स्टिट्युट इस्टाब्लिश गर्ने हाम्रो प्लान छ बाइ 2027 वी फोकस अ लट अन एजुकेसन इन फ्याक्ट वी आर द लार्जेस्ट क्यान्सर कन्फरेन्स अर्गनाइजर्स इन अमेरिका अमेरिकाको हजुरहरु कुनै पनि मेजर सिटीमा जानुभयो भने मोस्ट अफ द टाइम यु विल फाइन्ड आवर कन्फरेन्सेस ह्यापनिङ सान फ्रान्सिस्को जानुस् कि शिकागो जानुस् कि ह्युस्टन जानुस् कि most of the cities would have our conferences for cancer doctors. Hardik IVF and Fertility Center, where miracles come to life. तपाईं अमेरिका कहिले जानुभयो? म 2003 मा अमेरिका गएँ त्यो प्राइमरीली USMLE दिएर रेजिडेन्सी इन्टरभ्यूको लागि गएको अनि अमेरिका गएर के गर्नुभयो? मैले 2004 देखि 2007 सँग इन्टरनल मेडिसिन रेजिडेन्सी गरे त्यसपछि 2007 देखि 2010 सम्म मेडिकल अन्कोलोजी र हेमाटोलोजीमा फेलोशिप गरे अनि त्यसपछि 2010 देखि प्र्याक्टिस गरे हैन 2 वर्षसम्म पहिलासम्म अहिले चाहिँ के रे नन प्रफिट एउटा त्यो विनय तारा फाउन्डेसनको लिडर भएर म त्यो विनय तारा फाउन्डेसन चलाउँछु जुन मैले रेजिडेन्सी हुँदा नै म सेकेन्ड इयर रेजिडेन्ट हुँदाखेरि सुरु गरेको अमेरिकामा चाहिँ तपाईले गर्ने मुख्य काम के हो सो प्राइमरीली विनय तारा फाउन्डेसन चाहिँ कस्तो भन्दाखेरि तपाईको अहिले जस्तो अमेरिकाको हस्पिटलमा चाहिँ अहिले के काम गर्नुहुन्छ अहिले म हस्पिटलमा प्र्याक्टिस गर्दिन 2 वर्षदेखि म विनय तारा फाउन्डेसनको सीईओ र प्रेसिडेन्ट हो अनि विनय तारा फाउन्डेसनकै काम मात्रै हेर्छु म जस्तो तपाईले सुरुमा इन्टरनल मेडिसिनमा एमडी गर्नुभयो त्यसपछि फेरि मेडिकल अन्कोलोजिस्ट हुनुभयो हैन हो त्यो क्रममा चाहिँ तपाईले गरेका कामहरु सो 2010 मा मैले मेडिकल अन्कोलोजी सकाएपछि चाहिँ आइडाहो स्टेटको एउटा त्यो अस्पतालमा मैले चाहिँ मेडिकल अन्कोलोजिस्ट र हेमाटोलोजिस्ट भएर काम गरे अनि 5 वर्षसम्म त्यसपछि वाशिङटन स्टेटमा म मुभ गरे अनि त्यहाँ चाहिँ 2 वर्ष पहिलासम्म मेडिकल अन्कोलोजी र हेमाटोलोजी फिजिशियन भएर काम गरे तर त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो एज अ कन्सल्टेन्ट फिजिशियन त्यो क्यान्सरको बिरामीहरू ब्लड क्यान्सरको बिरामीहरू अथवा बिनाइन हेमाटोलोजीको बिरामीहरूलाई पनि हामीले ट्रिट गर्यौं त्यतिखेर कस्तो अनुभव भयो त अमेरिकामा रहँदा काम गरेको वेल आई डोन्ट नो मैले त आफ्नो लाइफ सधैँ इन्जोय गरेँ नेपालमा बस्दा पनि रमाइलो लाग्यो त्यो अमेरिका बस्दा पनि रमाइलो लाग्यो सो ब्युटी के छ भन्दा अमेरिकामा भन्दाखेरि टेक्नोलोजी अवेलेबल छ अनि अर्को कुरो मेडिसिन भनेको एउटा टिम स्पोर्ट हो जहाँ चाहिँ अब डाक्टरले मात्रै त्यो बिरामीको सम्पूर्ण इलाज गर्न सक्नुहुन्न त्यहाँ नर्सेस चाहिन्छ टेक्निशियनहरु चाहिन्छ ल्याबको मान्छेहरु चाहिन्छ विभिन्न मान्छेहरु चाहिन्छ हैन सो एज ए होल टिम वर्क हो मेडिसिनको प्र्याक्टिस त्यो कुरो चाहिँ आई कुड रियलाइज दैट मच बेटर इन द युनाइटेड स्टेट्स नेपालमा कस्तो थियो भन्दाखेरि इट वाज मोर अफ फिजिशियन ड्रिभन क्लिनिकल प्र्याक्टिस त्यहाँ चाहिँ एज अ टीम वर्क यु सी पेशेन्ट एज पार्ट अफ अ टीम सो दैट वाज अ मेजर डिफरेन्स आई वुड से अर्को कुरो के भन्दाखेरि एभिडेन्स बेस्ड प्र्याक्टिस चाहिँ एकदमै कमन छ अमेरिकामा भनेपछि साइन्टिफिक एभिडेन्सले प्रुभन ट्रिटमेन्टहरु चाहिँ नर्मली त्यो दिने गरिन्छ अब एक्सपीरियन्स त युजफुल हुन्छ नै हैन त्यो डाक्टरहरुको तर यो यदि एभिडेन्स बेस्ड क्लिनिकल प्र्याक्टिसलाई चाहिँ बढी प्रेफर गरिन्छ ओभरअल अनि अर्को कुरो के पनि छ भन्दाखेरि त्यो हायरार्की वाज नट एज ब्याड अमेरिकामा जस्तो नेपालको मेडिकल प्र्याक्टिसमा चाहिँ एकदमै हायरार्कियल प्र्याक्टिस छ भन्दाखेरि कस्तो भन्दाखेरि अब नयाँ एक्सपर्ट भए तापनि उहाँहरुको त्यही लेभलमा के रे रेस्पेक्ट पाउन अलिकति समय लाग्छ कम्पेयर टु अमेरिकामा चाहिँ फेलोशिप अझै कम्प्लिट गर्यो भने पनि तपाई इन्डिपेन्डेन्टली हजुर के रे त्यो प्र्याक्टिस गर्न पाउनुहुन्छ सो दैट इज अ बिग डिल विनय तारा फाउन्डेसनको कन्सेप्ट चाहिँ कसरी आयो म चाहिँ अब त्यो 72 मा के रे जन्मेको मान्छे हैन सो त्यहाँ के रे पब्लिक जनरल स्कुलमा पढियो
पढ्दाखेरि पढ्दा अनि बोर हुन थालिसक्यो त्यो कोर्सको कुराहरू त्यो पढ्दाखेरि होइन। अनि मेरो एउटा साइन्सको टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ विनय तिमी के अरे किताब पढ्ने, अनि मलाई इन्भाइट गर्नुभयो आफ्नो घरमा इन्भाइट गर्दाखेरि चाहिँ उहाँले छुट्टै लाइब्रेरी जस्तो बनाउनु भएको रहेछ एउटा कोठालाई। अनि त्यतिखेर चाहिँ म 7 देखि 10 क्लाससम्म उहाँको त्यो लाइब्रेरी रूपी त्यो कलेक्सनबाट चाहिँ मैले 200-300 किताब पढेँ होला। त्यो रिलिजनको बारेमा, हिस्ट्रीको बारेमा, फिलोसफीको बारेमा, बायोग्राफिजको बारेमा। त्यतिखेरै पढ्दा मदर टेरेसाको बारेमा पढ्न पाइयो। एन्ड द्याट वाज इन्सपिरेसनल टु मी। मैले के भेटाएँ भन्दाखेरि त्यो युरोपको एउटा यङ लेडी कलकत्ता जस्तो एउटा पुवर ठाउँमा त्यो जमानामा सी स्पेन्ट हर इन्टायर लाइफ। अनि त्यतिखेर उहाँले आफ्नो जिन्दगी मात्रै त्यहाँ बिताउनु भएन कि सी एक्चुअली हेल्प्ड थाउजन्ड्स अफ चिल्ड्रन एन्ड सी इन्सपायर्ड मिलियन्स अफ पिपल अल ओभर द वर्ल्ड। अनि मलाई पनि आई वान्ट टु डु समथिङ द्याट विल इम्प्याक्ट सोसाइटी जस्तो लाग्यो होइन। तर वी डिडन्ट ह्याभ मनी, आई डिडन्ट नो हाउ टु डु थिङ्स। अमेरिका गएर रेजिडेन्सी सुरु गरेपछि चाहिँ अलिअलि पैसा कमाउनु थाल्यो। साह्रै रमाइलो लाग्यो त्यतिखेर मलाई अमेरिकामा, किनभने म न्युयोर्कमा थिएँ, संसारकै सबभन्दा राम्रो सिटीहरूमध्ये एउटा। तर बिस्तारै के लाग्यो भन्दाखेरि मन्डेदेखि फ्राइडे चाहिँ काम गरियो, विकेन्ड्समा चाहिँ अन एन्ड अफ कल हुन्छ, अनि त्यही कुरो रिपिट हुन्छ। अनि मैले कस्तो लाग्यो भन्दाखेरि यो त आफ्नो जिन्दगीमा विक आफ्टर विक कपी र पेस्ट गरे जस्तो लाग्यो। मैले चाहिँ आई क्यान्ट लिभ लाइक दिस। अनि त्यतिखेर मेरो वाइफ तारा, हु इज अ नर्स, मैले उहाँलाई भने आई एम नट गोइङ टु लिभ माई लाइफ लाइक दिस, वी निड टु डु समथिङ मच बिगर फर सोसाइटी। अनि के चाहिँ गर्ने भन्दाखेरि चाहिँ म डक्टर अनि उहाँ चाहिँ नर्स, हाउ अबाउट वी डु समथिङ टु एडभान्स हेल्थ केयर इन सोसाइटी भन्ने कुरा गरियो। सी लभ द्याट आइडिया। उहाँलाई पनि त्यो रमाइलो लाग्यो त्यो कुरा सुनेर। अनि त्यतिखेर वेन आई वाज सेकेन्ड इयर रेजिडेन्ट वी इस्टाब्लिस दिस नन प्रफिट। अब त्यतिखेर हामी बोथ अफ अस वर इन आवर 20s, वी डिड नट नो मच। तर के चाहिँ थाहा थियो भन्दाखेरि वी आर गोइङ टु मेक इम्प्याक्ट इन इम्प्रुभिङ एक्सेस टु हेल्थ केयर। सो द्याट वाज द इन्सपिरेसन। अनि अहिले चाहिँ तपाईँ पूर्ण रूपमै विनय तारा फाउन्डेसनमा हुनुहुन्छ है? एब्सोल्युटली। त्यो अन्तर्गत के गरिरहनु भएको छ त? अमेरिकामा के गर्नुहुन्छ, यहाँ के गर्नुहुन्छ? एब्सोल्युटली। सो हाम्रो चाहिँ मेन 3टा आर्म छ होइन, एडभोकेसी, एजुकेसन र इनोभेसन। अनि प्राइमेरीली हामी के गर्छौँ र केयर मोडल भन्ने छ हाम्रो। त्यो केयर मोडलमा सिलमा चाहिँ क्यान्सर सेन्टर्सहरू इस्टाब्लिस गर्ने। फर इक्जाम्पल अहिले हामी 25 बेड क्यान्सर फोकस्ड हस्पिटल जनकपुरमा चलाइरहेका छौँ 2018 देखि। अनि एउटा 200 बेडको क्यान्सर अस्पताल चाहिँ हामी बनाउन लागिरहेका छौँ। सो वी हेभ एक्वायर्ड 4 बिघाज अफ ल्यान्ड विदिन द सिटी अफ जनकपुर। अनि एउटा त्यो बिल्डिङको आर्किटेक्ट डिजाइन पनि गरिसकियो अनि नक्सा पास पनि भइसक्यो। अब केही एउटा सरकारी एप्रुभलहरू केही बाँकी छ, त्यो हुने बित्तिकै हामी के अरे कन्स्ट्रक्सन सुरु गर्छौँ। गोल इज टु क्रिएट अ वर्ल्ड क्लास क्यान्सर हस्पिटल। सो एउटा त्यो आर्म भयो हाम्रो। अनि त्यो बाहेक हामी के अरे एडभोकेसी एफर्ट्सहरू गर्छौँ। फर इक्जाम्पल हामी हेल्थ पोलिसी डिबेट गर्छौँ होइन, नेपालमा पनि गरियो। अराउन्ड 10 दिनदेखि 10-15 दिन पहिला चाहिँ हामीले नेपालमा गऱ्यौँ। त्यसरी नै अमेरिकामा पनि हामी गर्छौँ यस्तो हेल्थ पोलिसी डिबेट। त्यसमा चाहिँ अमेरिकाको कङ्ग्रेसम्यान, सेनेटर्स, त्यो बाहेक के अरे त्यहाँको फिजिसियन लिडर्स, इन्डस्ट्री लिडर्स, उनीहरू सबैलाई इन्भाइट गरेर वी एक्चुअली डु सम पोलिसी डिबेट्स। होल आइडिया इज टु bring changes in policies to improve access to health care. किन भन्दाखेरि पोलिसीले अब्स्टेकल गर्यो भने चाहिँ त्यो एक्सेस टु हेल्थ केयरमा द्याट क्यान हेभ ड्रामेटिक इम्प्याक्ट। एन्ड फेभरेबल पोलिसी छ भने चाहिँ यसले हेल्थ केयर क्यान इम्प्रुभ सब्सटेन्सियली। सो द्याट इज अ बिग डिल फर अस। थर्ड के छ भने हाम्रो RCA भयो केयर मोडलको, आरमा चाहिँ रिसर्च सेन्टर। सो अहिले चाहिँ हाम्रो त्यो बोर्डले के पारित गर्यो भन्दाखेरि सियाटलमै हामी एउटा क्यान्सर रिसर्च इन्स्टिट्युट इस्टाब्लिस गर्ने बाई 2027। अनि त्यसमा हामी लागिरहेका छौँ टु इस्टाब्लिस आवर ओन क्यान्सर रिसर्च इन्स्टिट्युट अमेरिकामा। अमेरिकाको सियाटल हाम्रो बेलभ्यू भन्ने ठाउँमा, बेलभ्यू जुन सियाटलको ठ्याक्क बाहिर छ, त्यहाँ चाहिँ हाम्रो क्यान्सर रिसर्च इन्स्टिट्युट इस्टाब्लिस गर्ने हाम्रो प्लान छ। अमेरिकाको बेलभ्यू भन्ने ठाउँमा चाहिँ हजुर बाई 2027। अनि ई भनेको एजुकेसन हो। सो वी फोकस अ लट अन एजुकेसन। In fact, we are the largest cancer conference organizers in America. अमेरिकाको हजुर कुनै पनि मेजर सिटीमा जानुभयो भने most of the time you will find our conferences happening. San Francisco जानुस् कि, Chicago जानुस् कि, Houston जानुस् कि, most of the cities would have our conferences for cancer doctors.
सो डक्टर्स नर्सेस फार्मासिस्ट्स उहाँहरू सबै हाम्रो कन्फरेन्सेसमा हुनुहुन्छ कन्टिन्युइङ एजुकेसन क्रेडिट लिनुहुन्छ सो दे क्यान प्र्याक्टिस बेटर मेडिसिन एन्ड दे क्यान अल्सो रिन्यू लाइसेन्स किनभने लाइसेन्स रिन्यू गर्नलाई पनि उहाँहरूलाई कन्टिन्युइङ एजुकेसन क्रेडिट चाहिन्छ जस्तो तपाईँले अब जनकपुरमा हस्पिटल चलाइरहनु भएको छ होइन अझै 200 बेडको सुरुवात गर्न खोज्दै हुनुहुन्छ अनि अहिले अब अमेरिकामा तपाईँ मेडिकल प्र्याक्टिसमा पनि हुनुहुन्न अनि त्यो आर्थिक पाटो कसरी आउँछ त Oh, absolutely. So this is a non-profit. अनि किन भन्दाखेरि म फुल टाइम यहाँ इन्भेस्ट गर्छु हैन त्यो लगानी कहाँबाट ल्याउने किन भन्दाखेरि हाम्रो त्यो कन्फरेन्सेस जेनेरेट रेभेन्यू त्यो बाहेक हाम्रो के अरे इन्डिभिजुअल्सहरू जसलाई इन्ट्रेस्ट छ त्यस्तो यो नन प्रफिटमा हैन दे मेक डोनेसन्स त्यो बाहेक वी राइट ग्रान्ट्स सो नन प्रफिटको रेभेन्यू मोडल त चाहियो नि जस्तो कि हजुरको यो यहाँ सेभ द चिल्ड्रेन छ सेभ द चिल्ड्रेनको सिइओलाई कसले पे गर्छ सेभ द चिल्ड्रेनले पे गर्छ सेभ द चिल्ड्रेनको मनी कहाँबाट आउँछ उहाँको ग्रान्टबाट आउँछ अथवा इन्डिभिजुअल्सले डोनेसन गर्छन् सो देयर आर डिफरेन्ट वेज यु जेनेरेट रेभेन्यूको पहिलो चाहिँ कन्फरेन्सहरू हो कन्फरेन्स इज आवर मेजर सोर्सेस अफ रेभेन्यू त्यहाँ चाहिँ के हुन्छ त्यो अन्तर्गत कन्फरेन्समा अब जसरी हजुरको यहाँ मेडिकल कन्फरेन्सेसहरू हुन्छ नि त्यसरी नै हामी कन्फरेन्सेस अर्गनाइज गर्छौँ अनि त्यहाँ चाहिँ त्यो डक्टर्सहरूले हामी एजुकेट गर्ने हो एबाउट लेटेस्ट एन्ड ग्रेटेस्ट इन मेडिसिन त्यसबाट चाहिँ त्यो चाहिँ एउटा मेजर सोर्स अफ रेभेन्यू हो हैन तर यो हाम्रो इन्टरनेसनल प्रोजेक्टको लागि चाहिँ वी निड टु क्रिएट यसको आफ्नो किनभने इन्भेस्टमेन्ट चाहियो नि त हैन अनि त्यसैको लागि चाहिँ अहिले हामी काम गरिरहेका छौँ इन्डिभिजुअल डोनेसन होस् कि ग्रान्ट्स होस् कि इनफ्याक्ट कति नेपालीहरूले पनि दे मेक डोनेसन्स कति नेपालीहरूले पनि जसलाई इन्ट्रेस्ट छ कि हैन यो के अरे नेपालमा एउटा राम्रो संस्था होस् हैन दे वान्ट टु मेक डोनेसन सो इन्डिभिजुअल डोनेसन्स आर भेरी भेरी इम्पोर्टेन्ट अहिले चाहिँ तपाईहरु चाहिँ भनेपछि क्यान्सर सम्बन्धी अनुसन्धानमा पनि केन्द्रित हुनुहुन्छ हो एब्सोल्युटली किनभने कन्फरेन्समा पनि जानकारी गराइने भयो हैन अफ कोर्स अनि त्यो अमेरिकामा तपाईहरुले जुन रिसर्च सेन्टरको लागि तयारी गरिरहनु भएको छ अनि त्यसको लागि पनि लगानी कहाँबाट हो अगेन individual donations are a big deal किनभने हामी त नन प्रफिट हो नि त नन प्रफिट भनेको कस्तो भन्दाखेरि प्राइमरीली इन्डिभिजुअल डोनेसन्स अथवा ग्रान्ट्स हैन तिनीहरुबाट यु गेट यु जेनेरेट रेभेन्यू सो अहिले चाहिँ हाम्रो त्यो फन्ड रेजिङको यो फेज हो बेसिकली अनि डिफरेन्ट इन्डिभिजुअल्स जसको फ्यामिलीलाई क्यान्सर भएको छ फर इक्जाम्पल हजुरको फ्यामिलीमा कसैलाई ब्रेस्ट क्यान्सर भएको छ अथवा कोलोन क्यान्सर भएको छ अनि उहाँको राम्रो उपचार भएन हजुरलाई मन लाग्छ कि एउटा राम्रो इलाज होस् त्यसको भनेर वुड यु लाइक द्याट अरू बिरामीहरू जसलाई क्यान्सर हुन्छ हैन उसलाई राम्रो इलाज होस् भन्ने चाहनुहुन्छ मैले आइम आस्किङ यु चाहनुहुन्छ सबैले चाहन्छ एक्ज्याक्टली भनेपछि तर हजुर त रिसर्चर होइन भनेपछि कसैले रिसर्च इन्स्टिट्युट खोल्दैछ भने त्यसमा कन्ट्रिब्युट गर्न चाहनुहुन्छ हजुरले आफै चाहनुहुन्छ नि आफ्नो क्षमता अनुसार एक्ज्याक्टली तर चाहनुहुन्छ नि त्यसरी नै अरू पनि मान्छेहरू पनि चाहनुहुन्छ अनि द्याट्स हाउ दे मेक इन्डिभिजुअल डोनेसन्स वी वान्ट टु इन्स्पायर पिपल टु चेन्ज द वर्ल्ड एन्ड change starts with an individual. Individuals make donations if they can relate to the cause. For example, क्यान्सरको राम्रो उपचार भएको छैन भने क्यान्सर रिसर्च इन्स्टिट्युटले त अनुसन्धान गरेर नयाँ इलाजहरू निकाल्दो रहेछ बरु म यसलाई डोनेट गर्छु जसले गर्दा अहिले अरू नयाँ यो उपचार निकालोस् न त भनेर सो द्याट इज वान त्यहाँको सरकारी निकायबाट नि पाउनु भएको छ कि नो वी डो नट ह्याभ एनी फन्डिङ फ्रम द गभर्नमेन्ट अनि अहिलेको अवस्था चाहिँ अलिकति फरक छ अमेरिकामा हजुरलाई थाहै छ नयाँ गभर्नमेन्टले चाहिँ इन्टरनेसनल प्रोजेक्टहरूको लागि खासै सपोर्ट गर्ने इन्ट्रेस्ट तर त्यहीको प्रोजेक्टको लागि तर त्यहीको प्रोजेक्टको लागि पनि अहिलेसम्म हाम्रो त्यो गरेको छैन किनभने वी आर स्टिल इन अर्ली स्टेजेस 2027 सम्ममा चाहिँ हामी के अरे त्यो क्यान्सर रिसर्च इन्स्टिट्युट गर्छौँ हैन जनकपुरमा जुन तपाईहरुले स्थापना गर्न खोज्दै हुनुहुन्छ 200 बेडको त्यो चाहिँ कहिलेसम्म बन्ने हो सो हाम्रो प्लान चाहिँ कस्तो छ भन्दाखेरि नेक्स्ट इयर सम्म चाहिँ वी प्लान टु स्टार्ट फर्स्ट फेज अफ द हस्पिटल त्यसमा चाहिँ 50 बेडको अस्पताल र के अरे रेडिएसन अन्कोलोजीको प्रोग्राम अनि सेकेन्ड फेजमा चाहिँ पुरा 200 बेड हस्पिटल बनाउने फाइदा के हुन्छ भन्दाखेरि त्यो सुरुमा के रेडिएसन अन्कोलोजी बिल्डिङ र 50 बेड अस्पताल चाँडै 1-1.5 वर्षभित्रै बनाइदियो भने हामी सेवा दिन पाउँछौँ नि त
बिरामीहरू 18 बेडको त राम्रैसँग चलिरहेको छ हजुर अहिलेको अस्पताल राम्रै चलिरहेको तर हामीसँग रेडिएसन अन्कोलोजी छैन त्यही भएर धेरै बिरामीहरू चाहिँ अहिले पनि काठमाडौँ धाउनु परेको छ उहाँले चाहिँ अहिले पनि के अरे भरतपुर धाउनु पर्यो सो वी वान्ट टु प्रोभाइड मच बेटर सर्भिसेस सिटी स्क्यान होस् त्यहाँ के अरे रेडिएसन अन्कोलोजी प्रोग्राम होस् जसले गर्दाखेरि पेसेन्ट्स क्यान गेट कम्प्रिहेन्सिभ क्यान्सर केयर राइट देयर एकातिर अब अमेरिकामा पनि क्यान्सर रिसर्च सेन्टर खोल्दै हुनुहुन्छ अनि नेपालमा पनि क्यान्सर हस्पिटलको लागि अब लगानी गर्दै हुनुहुन्छ अब तपाईको मुख्य ध्यान चाहिँ अमेरिकामा हो कि नेपालमा हो त हाम्रो यो अमेरिका र नेपाल भन्ने त्यो देश केन्द्रित होइन हाम्रो पेसेन्ट केन्द्रित हो किन भन्दाखेरि पनि कहाँको पेसेन्टमा बढी केन्द्रित हो त अब लेट मी एक्सप्लेन दैट टु यु I believe that countries have human-made boundaries. Humanity does not. जुन आज हामी नेपालको भन्छौँ नि 200 वर्ष पहिला त्यो नेपाल थिएन हैन यहाँ 24 राज्य थियो हैन त्यो विभिन्न 24 र विभिन्न राज्यहरू थिए नि त सो इट वाज नट नेपाल अहिले जुन इन्डिया छ दैट वाज नट इन्डिया 200 years ago तर टु मी मेरो लागि एउटा नेपाली बिरामी होस् कि एउटा नाइजेरियाको बिरामी होस् कि चाहे अमेरिकाको बिरामी होस् आई वान्ट देम टु गेट बेटर irrespective of their nationality. तर पनि तपाईले जुन ठाउँमा आफू जन्मिनु भयो हुर्किनु भयो त्यो ठाउँलाई त रोज्नु भयो नि त Oh, absolutely. हो मैले त्यो भन्न खोजेको अब तपाईको ध्यान बढी जन्मभूमितिर हो कि कर्मभूमितिर हो त So that's what I'm trying to explain a little bit. कस्तो छ भन्दाखेरि जनकपुरमा खोल्नुको मेन कारण के भन्दाखेरि एउटा ठुलो जियोग्राफिक डिस्प्यारिटी छ इन एक्सेस टु क्यान्सर केयर फर एक्जाम्पल हामीले त्यो डेटा एनालाइज गर्यौं त्यो नेपालको अनि यसमा के देख्यौं भन्दाखेरि यो मध्य स्टेटमा 6 मिलियन भन्दा बढी पपुलेसन छ अनि मध्य स्टेट नेपालको मोस्ट पपुलेटेड स्टेट हो तर एउटा पनि क्यान्सर अस्पताल थिएन त्यहाँको 8-8 घण्टा लगाएर मान्छेहरू के अरे काठमाडौँ आउँछन् अथवा के अरे त्यो भरतपुर जान्छन् हैन इट वाज नट एक्सेप्टेबल सो that was the main reason we wanted to do that but on top of that if you think about it 2016 भन्दा पहिला चाहिँ नेपालमा बोन म्यारो ट्रान्सप्लान्ट सेन्टर थिएन हजुरलाई थाहा छ नि so we partnered with civil service hospital काठमाडौँको and we actually trained sponsored the विशेष पौड्याल र उहाँको ग्रुपलाई चाहिँ शिकागोमा पठाएर उहाँलाई ट्रेनिङ दिलाउन लगाएको तपाईहरुले एब्सोल्युटली अनि त्यसपछि they came back and started bone marrow transplant center 2016 मा यो bone marrow transplant सुरु भयो and now the country has the only bone marrow transplant center which is a big deal if you think about it so we look at disparities more than place कुन ठाउँमा चाहिँ एक्सेस छैन त अब bone marrow transplant program चाहिँ एउटा त्यो सानो ठाउँमा गरेर काम भएन किन प्राय मान्छे त काठमाडौँमा बस्छन् नि त त्यसरी नै एउटा क्यान्सर अस्पताल चाहिँ अब काठमाडौँमा एउटा अर्को क्यान्सर अस्पताल ल्याएर कतिको फाइदा होला धेरै फाइदा हुनेवाला छैन किनभने यहाँ धेरै क्यान्सर अस्पताल छन् पहिलादेखि नै मध्य स्टेटमा जहाँ मोर देन 6 मिलियन पपुलेसनको लागि क्यान्सर अस्पताल छैन त्यहाँ एउटा क्यान्सर अस्पताल भयो भने त्यहाँ हजारौं हजार बिरामीलाई फाइदा हुन्छ दैट वाज द मेन रिजन वी डिड दैट अन्त्यमा जस्तो अब नेपालमा जसरी क्यान्सरका बिरामीहरू बढिरहेका छन् नि हुन त अब यो वर्ल्ड वाइड डाटा पनि होला हैन अब त्यो अलिकति क्यान्सरबाट जोगिनको लागि चाहिँ के भयो भने अलि कम हुन्छ जस्तो लाग्छ तपाईलाई Oh, absolutely. So, few things. एउटा त के भन्दाखेरि स्मोकिङ नगर्नुस् Smoking is a major cause of many cancers. Lung cancer मात्रै होइन कि esophageal cancer, bladder cancer, हैन विभिन्न क्यान्सरहरुको cause smoking, head and neck cancers, etc. Alcoholism, very bad. It causes cancer. Healthy lifestyle एकदमै important छ. Exercise, obesity कम गराउनु. So some lifestyle changes following best practices will go a long way. But what is important to understand is cancer is a disease of older people in general. पहिला चाहिँ त्यो life expectancy एकदमै कम थियो हैन. So people would die even before they would get a chance to get cancer. अहिले infectionsहरु control भएको छ. So non-communicable diseases such as heart disease or cancer, they are very common. So I think even if we follow healthy lifestyle, we are still going to get cancer. Some of us, many of us, right? Therefore, we need better facilities.